हेलो एन्ड नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु एकदम। आज चाहिँ म बाइक सर्भिसिङको लागि जाँदैछु पारी। अनि हेरौँ अब के कति खर्च लाग्छ। यो ट्याङ्कीहरू नि भित्रको सब सफा गर्नु छ कि, यसो हेर्दाखेरि हल्का फोहोर जस्तो लाग्यो। त्यही भएर म चाहिँ ट्याङ्की पनि सफा गर्नु पर्यो। अनि आज चाहिँ पानी परेको दिमाग खराब। बिहानदेखि पानी परे 2:30 भइसक्यो, बल्ल बिसायो पानी। अनि पानी परेपछि चाहिँ वेदर के यस्तो दामी हुने कि है, यस्तो शीतल के पुरा। तर यो बाटो के कुरा गर्नु, बाटोको त कुरा गरी साध्य छैन यहाँ नवलपुरमा। यहाँको बाटोको कुरा गऱ्यो भने त दिनरात जान्छ यहाँ। चौकी अगाडि त झन् कुराको कुरै नगरौँ। अति घटिया छ, अति घटिया। खै किन बनाउँदैनन् यार बाटै। यो यति चाहिँ कहाँबाट बनाइछन् कि हो, यति छ नि यो यति बाटो चाहिँ के छ होइन, राम्रो छ। त्यहाँबाट उता चाहिँ आमा कस्तो ल, त्यो खेतमा रोपाइँ गर्न लाउँछ नि त्यस्तै देखिरहेको एकछिन त। पुरा त्यो ट्र्याक्टरले त्यो जोत्दाखेरि ढिलो उछुट्टिन्छ नि त्यस्तै। के हो यार, यहाँ त ताल बने ल, यत्रो खाल्टो छ यहाँ। यस्तो हो बाटो, आमा के भन्ने हो यार। यो बाटो कहिले बन्छ, जमानादेखिको यार यो बाटो यार। नबनाउने एटलिस्ट हुन्छ नि अलि केही उसो ग्राभेल ल्यारहरू यसो हालिदिनु पुरिदिनु नि यार। त्यति पनि छैन के, चलनै छैन त्यति त। अझ हामीले त अझ है ट्याक्स तिर्छौँ नि कति। अब यो रोड ट्याक्सहरू के हो के ट्याक्स हुन्छ, भेहिकल ट्याक्सहरू कति तिर्छौँ नि। त्यो अनुसारको हामीले सुविधा त 1% नि पाएको छैनौँ कि भन्ने हो भने। के फेरि पानी पर्थ्यो त, फेरि पानी छिटो हाने त। ए पानी आज नपर्थ्यौ तिमी, आजलाई पुग्यो। अब पानी नपर्थ्यौ तिमी, धेरै पानी परिसक्यो। सो म चाहिँ है हाकिम चोक हो जानुपर्ने चाहिँ। अब 24 कोटी आइपुग्नु लागिसक्यो। त्यहाँबाट सिधै अगाडि गएर त्यो एयरपोर्ट उता अझै उतापट्टि चाहिँ Cfmotoको सोरुम छ। अनि आज मैले फोन गरेको थिएँ होइन सोरुममा। अनि आज चाहिँ उहाँ मिस्त्री छैन अरे होइन Cfmotoमा। अनि दाइहरूले चिन्नुभएको, अनि उनीहरूले राम्रो सर्भिसिङ गरिदिन्छ अरे। अनि सामान चाहिँ सोरुमबाटै लैजाने, अनि सर्भिसिङ चाहिँ अन्तै गर्ने, एकदम राम्रो गरिदिन्छ अरे भन्नुभएको थियो त्यहीको दाइले। लेट्स सी है, हेरौँ कस्तो गरिदिन्छ सर्भिसिङ। अरू के अरे अरू चिजहरू नि सर्भिसिङमा त सर्भिसिङ भन्नाले यही त्यो मोबिल चेन्ज गर्ने मात्र होइन, अरू पनि छ के हुन्छ नि। यसको सबै सिस्टम मिलाउनु पर्ने छ कि, त्यही भएर थोरै टाइम लाग्छ। त्यही भएर हो छिटो जान अझै छिटो आउँछु भनेको, पानीले गर्दा आउनै पाइनँ कि म। अनि पानी आज पर्दैन बिसाउँछ जस्तो लागेर निस्केको त, पारी आएपछि थोपा परिरहेको छ अझै नि। गाह्रो छ वेदरको भरै हुन्न नेपालमा यार। के हो घामला हुन्छ है एकछिनमा, ल पानी परिन्छ कि बादल लाग्यो। अनि यता चाहिँ पुरै बाटो बन्न लागेको रहेछ कि, त्यही भएर यता वान वेबाट आउनु पऱ्यो। यताको पुरै बाटो बनाउनु लागेको रहेछ यार। अस्ति पनि अस्ति हेटौँडाबाट आउँदाखेरि सुरु गर्दै थियो। अहिले चाहिँ काम त सक्यो, कहाँ सकिनु, भर्खर त सुरु भएको रहेछ, कहाँ सकिनु अहिले। लेट्स सी भनेको त बन्द हो आज होइन।
यहाँको त बन्दै हो नि साँच्ची, मिस्त्री छैन भनेपछि त मासला पुरै पछाडि प्याचात्तै बनाइदियो यार। दाइ के छ खबर? ठिक छ एकदम। हाइट दैट पानीले दिमाग खराब गरिदियो यार। चिसै बनाइदियो यार छ्या। कता हो जानुपर्ने चाहिँ? बसन्त नै चिनेन। सर्भिसिङ चार्जर चाहिँ खै थाहा छैन मलाई त। गएको पालि त गरेन छैन सफा। चेक गर्नु हो के भयो, यो ट्याङ्की पुरै सफा गर्नु हो यार। हो र यसो गर्नु दाइ, चलाउनु हजुरले मेरो, म हजुरको ट्राई गर्छु है। हो त ह्यान्डलले नि फरक पार्छ है। त्यही त अलि ठुलो हो, त्यही भएर म चाहिँ दाइको बाइक चलाउँदैछु होइन। यो पनि लिमिटेड हो, लिमिटेड एडिसन। है खतरा ठुलो हो कि ह्यान्डल फेरि दाइको। ओहो यो बाइक चलाउँदा अति मजा आइरहेको यार मेरो चलाइकन त। ह्यान्डल ठुलो हो, वाह हल्का गाह्रो पनि लाग्दो रहेछ है सुरुमा, किनकि लङ ह्यान्डल छ नि त्यसको त, त्यही भएर। हेर न न त त्यसमा पनि छ पावर नभएको होइन, हुन त्यो ह्यान्डलले गर्दा नि होला है थोरै हल्का चेन्ज लागेको मलाई। यहाँ केटिएमको सोरुम छ, पुरा बुलेट चला जस्तो फिल भइरहेको यार मलाई त। कस्तो हिलो, कस्तो पानी छुट्याइरहेको त्यसले यार। पकिन्छ हो त्यो पनि, पावर मात्र अलिक कम भएको। सुरुमा त गाह्रै लाग्ने रहेछ। दामी मजा आउँदो रहेछ चलाउनु चाहिँ। सुरुमा भर्खर उस भएको भएर ह्यान्डल चाहिँ हल्का उस हुँदो रहेछ कि एकदम ह्यान्डल एकदम फ्रेस के खतरा फ्रेस लाग्यो। भाइब्रेसन छैन चाहिँ कि मेरो चलाउनु लास्टै लाग्छ यार। त्यही त भन्नुभएको थियो हजुरले, एकदम स्मुथ लाग्यो यार यो चलाउँदा त। आमा कस्तो पिकअप त छ। सो यहाँको मिस्त्री चाहिँ उता मेरो बाइक लिएर गएको छ चेक गर्न कस्तो चलिरहेछ होइन। अनि ऊ आएपछि चाहिँ सुरु हुन्छ सर्भिसिङ। मैले विदाउट सर्भिस चार्ज होइन 6025 बिल उठेको थियो। के भन्दा कार्बोरेटर चाहिँ के अरे मोबिल फिल्टर अनि एयर फिल्टर, त्यहाँपछि मोबिलको मात्र 3325, मोबिल फिल्टरको चाहिँ अब 550, अनि डिस प्याड अगाडिको डिस प्याडको चाहिँ 1000। त्यही हो, त्यही अनुसार 6025 लाग्यो। मैले डिस प्याडको चाहिँ पैसै दिएको छैन, त्यो चाहिँ पछि दिन्छु मसँग पैसा छैन अहिले। त्यही हो गाइस,
सो अब मेरो बाइकभित्र आउँदैछ। डिस्प्याड हो यो एयर फिल्टर, मोबिल फिल्टर, मोबिल यो यही हो मोबिल, ओरिजिनल मोबिल यो खास। अनि यो चाहिँ अर्को खनाएर यसमा लिएर आएको। अर्को यो 150 को लागि हो, यसको चाहिँ यसमा खनाएर लिएर आएको हो। 1400 ml जान्छ हैन। अनि यतिको चाहिँ यतिको मात्र 6025। राम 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 थट। ट्याङ्की बाइकको यस्तो फोगर छ। यस्तो धुलो पस्ने कि है बाइकमा, न त बाटो त्यस्तो छ। छिलो धुलो त है, छिलो त धुलो त छ त्यही बाइकमा। सो गाइस है, बाइकको ट्याङ्की निस्किसक्यो। बाइकको ट्याङ्की हो त्यहाँ, त्यो भित्रको सफा गर्ने हो हैन। त्यो भित्र चाहिँ एकदम धेरै फोहोर भएको क्या, त्यही भएर त्यो ट्याङ्की सफा गर्न लगाएको। त्यो ट्याङ्की सफा गर्ने हो। अनि यो पनि यो सब सफा गर्ने हो। त्यो धुलोहरू सब सफा गर्ने हो। अनि मोबिलहरू चेन्ज गर्ने हो। अब यहाँ डिजलले धोइन्छ है, डिजलले साफ गरिन्छ। सो हाम्रो ट्याङ्की चाहिँ फिट भइसक्यो। टल्के छ अहिले त पुरा कालो टिलिक्क। अब चेन साफ गर्नु हो। चेन साफ गरेपछि मोबिल चेन्ज गर्नु। अनि त्यही हो, डिस्प्याड नि चेन्ज गर्नु छ। बाइक चाहिँ अब स्टार्ट गरेर चेक गर्दैछौँ है। मोबिल हालेर गयो, सब हालिसक्यो। अब डिस्प्याड हाल्नु बाँकी छ। अनि डिस्प्याड हालेर अनि चेन पनि सफा गर्नु छ। त्यही हो बाइक। अब अलमोस्ट काम सक्यो। अब यो चाहिँ नयाँ डिस्प्याड हो भाइ। यतिको मोटो छ। हेर मोबाइलले कतिको थाप्दो रहेछ। 1000 रुपियाँ रहेछ। बाइक चाहिँ रेडी भइसक्यो। टेस्टिङको लागि लिएर जानुपर्छ।
सायद आउनुहुन्छ होला बाइक इज हियर सो बाइक रेडी भइसक्यो बाइक धुने प्रोसेस सुरु भइसक्यो ठाउँ सानो भयो सो म चाहिँ अब घरतिर लागेको है बाइक चाहिँ कस्तो फाइन एकदम छुट्टै चले जस्तो लागिरहेछ बाइक चाहिँ सर्भिसिङ गरेपछि त छुट्टै चलिहाल्ने भयो नि सो अब फ्युल हाल्छु 500 को त्यहाँपछि म घर जान्छु डाइरेक्ट कतै पनि नरोकिकन पानी पर्यो तनाबुनी भयो यार अब घर जाने बेला पानी पर्छ कि यस्तो उता त झन् कस्तो ओभर पानी पर्यो होला यार त्यही हो आजको टोटल कस्ट चाहिँ 6475 भयो है अनि त्यसमा चाहिँ अब मोबिल परिहाल्यो मोबिल अनि के अरे त्यो के भन्छ मोबिल फिल्टर एयर फिल्टर अनि डिस प्याड भयो त्यति हो अनि प्लस 450 चाहिँ सर्भिस चार्ज है 500 भन्थ्यो मैले चाहिँ 450 मात्र दिएँ त्यही हो यसलाई पाल्नु नि अलिक गाह्रै छ कि कमाउनेलाई त ठिकै हो नकमाउनेलाई चाहिँ गाह्रो एकदमै हो नकमाउनेमा चाहिँ म पर्छु सो आजको भ्लग चाहिँ यहीसम्म छ गाइज म चाहिँ भ्लगिङ गर्दैछु लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला त्यही भन्न चाहन्छु म चाहिँ अब छिट्टै 1K पुऱ्याउनु पर्यो सो किप लभिङ किप सपोर्टिङ बाई बाई सी यू इन नेक्स्ट भ्लग गाइज